Hello, hi, namaste. Lots of full सेवन छेजुला एभ्रिवान वेलकम ब्याक टु माई एनदर भिडियो र आजको भिडियो चाहिँ है मोमो बनाउँदै गरेको हामी चाहिँ मोमो रेसिपी अन्त म mukbang पनि गर्नेछु है र यो भिडियो चाहिँ मेरो इन्डसम्म हेरिदिनुहोस् होला सबैजनाले र यहाँ चाहिँ हाम्रो दिदीले प्याज काट्दै हुनुहुन्छ हैन दिदीलाई चाहिँ प्याज काट्नु पनि आउँदैन हैन बिस्तारै काट्दैछ यत्रो यत्रो काट्दैछ त्यो पनि अन्त अर्को दिदीले चाहिँ यहाँ कोर्दै हुनुहुन्छ हैन अन्त र अहिले भने चाहिँ दिदीले साह्रै ढिलो प्याज काटेर मैले काट्नु स्टार्ट गरेको हैन मैले चाहिँ एकैछिनमा काटिसकेँ किनभने मलाई प्याज छिटो छिटो काट्नु आउँछ नि अहिले चाहिँ दिदीले अदुवा तास्दै छ हैन मैले चाहिँ प्याज काटिसकेँ दिदीले चाहिँ अदुवा तास्दै छ र अहिले चाहिँ मम्मीले चाहिँ यहाँ उयो के भन्छ पिठो मुस्दै हुनुहुन्छ हैन पिठो मुस्नु चाहिँ खासमा मलाई पनि आउनु चाहिँ आउँछ तर पनि आज चाहिँ मम्मीले मुस्नु भयो हो मैले काटिसकेको प्याज र अहिले चाहिँ मम्मीले चाहिँ पिठो मुसी पनि सक्नु भएको छ हैन मजाले यो पिठो चाहिँ अब चाहिँ छोप्दा हुन्छ र मैले प्याज काटेको यो चाहिँ र हाम्रो किमा पनि अब चाहिँ लगभग भनौँ रेडी भइसकेको छ हैन यो पर्पल कलरको कोपी थियो नि त उयो बन्दाकोपी र यो चाहिँ हो मैले ठिक पारेको अदुवा र अहिले चाहिँ किमाहरू चाहिँ रेडी भइसकेको छ यो चाहिँ निचोरी यहाँ डब्बीमा लगाइसकेको छ हैन र यो चाहिँ हो हाम्रो मम्मीले दोकानबाट ल्याएको स्प्राइट खानुको लागि हैन र यहाँ चाहिँ मेरो भाइ चार्ली सुतिरहेको छ हैन खेल्दा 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 चल्दा गरेर अब चाहिँ गलेर सुते जस्तो छ हैन र अहिले चाहिँ म चाहिँ आगो फुक्नु लागेको हैन तर बिहान बालेको आगो निभेकै रहेन र छिट्टो सल्के पनि आगो चाहिँ हैन र आन्टीले चाहिँ यहाँ मक्टु मात्दै छ र अहिले भने चाहिँ म चाहिँ मक्टुमा माटो लाउँदै गरेको हैन मलाई चाहिँ मक्टुमा माटो लाउनु पनि आउँछ हैन आउनु त सबैजनालाई आउँछ होला तर मलाई चाहिँ राम्रोसँगले आउँछ नि त अन्त आज चाहिँ आगोमै पकाउने मोमो चाहिँ भनेर चाहिँ भाँडा बाँध्नु साह्रो पर्छ नि त अन्त माटो लगाएको भाँडा बाँध्ने पनि मै हो नि त अन्त साह्रो पर्छ भनेर चाहिँ माटो लगाएको आइडिया लगाएर हैन र अहिले चाहिँ हामीले चुल्हामा मक्टु बसाइसकेको छ हैन र म चाहिँ पानी लगाउँदैछु यसमा चाहिँ र अब चाहिँ हामी मोमो बनाउनु स्टार्ट गरिसकेको हैन यो चाहिँ डल्ला हो जहिले मोमो बनाउँदा चाहिँ म चाहिँ बेल्नुमै बस्नुपर्छ हैन त्यही कारण मलाई मोमो राम्रोसँगले बनाउनै आउँदैन यहाँ रोटी बेल्नु स्टार्ट गरेको हैन मेरो रोटी चाहिँ त्यस्तो गोलो बनाउनु चाहिँ आउँदैन तर हल्का हल्का गोलो चाहिँ हुन्छ हुनु चाहिँ जहिले म चाहिँ रोटी बेल्नुपर्छ मोमो बनाउनेमा चाहिँ कहिल्यै मलाई राख्नु हुँदैन घरमा चाहिँ हैन जहिले बेल्नु मात्रै लगाउँछ नि त मलाई चाहिँ अन्त मोमो पनि मलाई चाहिँ बनाउनु चाहिँ आउँदैन बेल्नु चाहिँ आउँछ खालि यो चाहिँ हो हाम्रो आन्टीले बनाएको मोमो र यो माथिको चाहिँ मम्मीले बनाएको मोमो र अहिले भने चाहिँ मम्मीले चाहिँ यहाँ टमाटर तिल र खोर्सानीको पिरो अचार बनाउँदै हुनुहुन्छ मोमोसँग खानुलाई र अहिले भने चाहिँ मोमो समो सबै बनाइसकेर चाहिँ अब चाहिँ खानुलाई स्टार्ट गरेको हैन पिरो पिरो अचार मोमो 20वटा जति छ होला हैन तर मैले डल्लै चाहिँ खाइसक्दिनँ लास्टसम्म चाहिँ हैन लास्टसम्म हेर्नुहोस् भने डल्लै चाहिँ खाइसक्दिनँ हैन किनकि मैले अगाडि पनि निकै चाखेको थिएँ नि त अन्त यहाँ 20वटा छ म चाहिँ मोमोसँग स्प्राइट पनि खाँदै थिएँ हैन स्प्राइट आन्टीले ल्याउनु भएको थियो मेरो चाहिँ ओठमा घाउ निक्लिरहेछ नि त उयो पिम्पल्स अन्त कस्तो खानु पनि कस्तो त्यहाँ खोर्सानी लागेर कस्तो पोल्दै थियो नि त अन्त मजाले खानु पनि सकिरहेको थिइनँ हैन तर मैले खानु चाहिँ छोडेको छुइनँ
पर्दैन एकछिन र अहिले भने चाहिँ मैले चाहिँ मोमो खाइसकेको छु त्यहाँ भएको जति डल्लै चाहिँ खान सकिनँ होइन र आजको भिडियो चाहिँ म यतिमै एड गर्न चाहन्छु फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ होइन थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो र मेरो भिडियोलाई यसरी नै सपोर्ट गरिदिनुहोस् होला है हजुरहरूले गर्नुभएको सब्सक्राइबले मलाई धेरै धेरै हौसला मिल्नेछ र मेरो भिडियोलाई अझै धेरै मन पराइदिनुहोस् होला थ्याङ्क यू सो मच फर वाच